हिमालय टेलिभिजनमा हेर्न पाइने आइएमई प्रेजेन्ट डान्सिङ विथ द स्टार नेपालमा यस हप्ता एलिमिनेसन विक भएकोले एपिसोड 15 प्रसारित भएसँगै एपिसोड 16 अन्त्यमा दुई जोडीले यस मञ्च छोडेको थियो। त्यस्तो के भएको थियो त हेरौँ। यस साता 9 जोडीले प्रस्तुति दिएसँगै 16 एपिसोडको अन्त्यमा होस्ट सुमन कार्कीले बटम 6 परेको जोडीहरूको नाम लियो। यसभन्दा अगाडि एक जोडी बाहिरिने कारणले बटम 3 नाम लिइन्थ्यो भने यसपटक दुई जोडी बाहिरिने भएकोले बटम 6 परेको जोडीहरूको 6 नाम लिएको थियो, जसमा पहिलो जोडीको नाम थियो टिम ज्योतिला र टिम श्रीसभ, जुन टिम अहिलेसम्म एलिमिनेसन विकमा परेको थिएन। स्कोर त धेरै पायो तर भोट कम पाएपछि के गर्नु। र यसरी अर्को टिममा टिम बुद्धिका थियो भने र अर्को टिममा भने टिम देवात, जुन जोडी अहिलेसम्म बटम 3 परेको थिएन। यसरी अर्को जोडीको रूपमा टिम आमोद र टिम सुधिमन्ता गरी 6 बटम 3 परेको थियो। यसरी टिम सुबिजु, टिम प्रियम, टिम प्रयत्न जोडीहरू बाहेक 6 डेन्जर जोनमा परेको थियो। र अब यसरी कुन जोडी सेफ रहने र कुन जोडी बाहिरिने हो त हेरौँ। यसरी पहिलो सेफ जोडीको रूपमा नाम लिन्छ टिम आमोद र अर्को सेफ जोडीको रूपमा नाम लिन्छ टिम बुद्धिका र अर्को जोडीको रूपमा भने टिम देवार जोडी सेफ रह्यो। र अब भने हामीसँग रह्यो 3 टिम ज्योतिला, टिम श्रीसभ, टिम सुधिमन्ताबाट एकजना सेफ हुनेछ र 2 बाहिरिनेछ र होस्ट सुमन कार्कीले सेफ हुने जोडीको नाम लिन्छ। त्यो जोडीको नाम थियो टिम ज्योतिला र यसको मतलब यो हुन्छ कि टिम श्रीसभ र टिम सुधिमन्ता बाहिरिनेछ। र यसरी जजेस र सबै कन्टेस्टेन्टहरू निराश भए। जजेसहरू भन्नुहुन्छ स्कोर राम्रो पाएर मात्रै नहुने रहेछ, राम्रो मान्छेलाई छानेर भोट गर्नुहोला। यस सोमा आएर आफ्नो क्षमता देखाउनु थियो, तपाईँहरूले देखाउनु भयो, दुखी नहुनुहोस्, यहाँबाट खुसी भएर जानुहोस्, अल द बेस्ट भनेर सबै जजेसहरूले भन्नुभएको थियो। सबै कन्टेस्टेन्ट एउटै परिवार भइसकेको थियो। आफ्नो परिवारबाट कोही बाहिरिँदा धेरै दुःख नै लाग्छ। सबै टिमहरू दुखी भए। बुद्ध लामा, केविका खत्री र फुलन्तीको आमा त धेरै नै रोए र धेरै साथीहरूले नसोचेको जोडी बाहिरियो भनेर कमेन्ट पनि गर्नुभएको थियो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट मार्फत बताउनुहोला। नयाँ र इन्ट्रेस्टिङ अपडेटहरू सबैभन्दा पहिला हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोड्नु भएको छैन भने जोडिहाल्नुहोस्। हामी फेरि अर्को नयाँ भिडियोमा भेट्ने नै छौँ।